Discrete Symmetries in the Dirac Theory. So यस्तो यस्तो खालको टाइटल लेखेको छ है। त्यहाँभित्र चाहिँ तीनटा इम्पोर्टेन्ट पार्ट गर्नु छ। यो हामीलाई के थाहा छ भने अहिले हामीले यो लरेन्स ट्रान्सफर्मेसनको कुराकानी अगाडिको क्लासेसहरुमा केही गर्यौं है। त्यसमा पनि लरेन्स ग्रुपको थोरै इन्ट्रोड्युस त्यसमा गर्यौं। खास गरी बुस्ट र रोटेसनको कन्टेक्स्टमा केही कुराकानी गर्यौं। त्यस्तै हाई एनर्जी फिजिक्समा, पार्टिकल फिजिक्समा यो केही सिमेट्री प्रिन्सिपलहरु पनि एक्जिस्ट गर्छ, एक्सपेरिमेन्टली भेरिफाई भएको देखिया छ। जसमा हाई एनर्जी फिजिक्समा मात्रै होइन, इभन चाहिँ अरु फोर्सेसहरु इन्भल्भ भएको केसेसमा पनि यो इन्भल्भ हुनुपर्ने, टाइम रिभर्सल सिमेट्री एक्जिस्ट हुनुपर्ने। टाइम रिभर्सल सिमेट्री obviously हाई एनर्जी फिजिक्समा एक्सपेरिमेन्टली भेरिफाई भएको हो धेरै पहिले नै। त्यस्तै चार्ज कन्जुगेसन सिमेट्री, त्यस्तै भायोलेसनको केसेसहरु पनि देखिया छ केही फोर्सेसहरुमा। त्यो तपाईहरुलाई थाहा छ। जे होस् इन जनरल हामीले ती खालका जुन डिस्क्रिट सिमेट्रिजहरु छन्, पेरिटीको लागि अथवा यो टाइम रिभर्सलको लागि, चार्ज कन्जुगेसनको लागि त्यो पनि भेरिफाई, त्यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ डिरेक्ट फिल्ड थ्योरीमा है। त्यसैको हामी वर्कआउट गर्छौं। एउटा पोर्सन हामीले डिस्कस गर्न बाँकी छ। आज हामी 4.7 कम्प्लिट गर्छौं। यहाँनिर डिस्क्रिट सिमेट्रिज इन द डिरेक्ट थ्योरी भनेर लेखिएको छ। यसमा यसलाई सुरु गर्नुभन्दा पहिले थोरै म एन्ड गरौँ है। मेरो स्लाइड यहाँनिर तलमाथि गएछ। Okay, this should be up. Also, this should be up. Probably this is up. Okay. Again, maybe this is up. Because your slide तलमाथि आएछ। त्यसपछि यो पनि up. यो स्लाइड त टाइम रिभर्सल सिमेट्री त्यो धेरै तलको स्लाइडमा दिएछ। ओके, this should be Paris transformation पछाडि। This is equation 5, 2, 3, 4. So this is also down here. Okay. Now it is. Okay. थोरै म यहाँ डिस्कस गर्छु। लाइट कोनको थोरै म डिस्कस गर्छु है। सो यु नो दिस लाइट कोनको कुराकानी तपाईलाई थाहा छ है। वर्ल्ड लाइन थाहा छ। यसरी हामीले यो एक्सिसमा स्पेसलाई हामीले x तिर राख्यौं र टाइम चाहिँ यसरी माथि भयो भने हामीलाई यो पास्ट अनि प्रेजेन्ट चाहिँ यहाँनिर छ। वर्ल्ड लाइनले यसरी हामीलाई डिस्क्राइब गर्छ। यो हामीलाई थाहा छ है। र यो पनि हामीलाई थाहा छ सिमेट्री प्लेज एन इम्पोर्टेन्ट रोल इन मोडर्न फिजिक्स। all sorts of symmetry should be accommodated somehow. जे कुरा छन् त्यस्तै त्यस्तै यो सिमेट्रीले चाहिँ कतिपय कुराहरूलाई कतिपय प्रोसेसेसहरुमा चाहिँ कन्स्ट्रेन्ट पनि प्रोवाइड गर्छ। obviously कन्जर्भेसन लजले पनि कन्स्ट्रेन्ट प्रोवाइड गर्छ। it imposes the constraint on the physical laws and then reduces to the number of candidate theories describing nature. यो हामीलाई थाहा भएको कुरा भयो। अब मैले यहाँनिर एउटा कुरा इन्ट्रोड्युस गर्न खोजे अथवा डिस्कस गर्न खोजे। जस्तै भनौं प्रेजेन्ट भनेको हामी सबैलाई थाहा छ यो पास्ट हो। त्यसपछि यो वर्ल्ड लाइनले चाहिँ डिस्क्राइब गर्छ, वर्ल्ड लाइन अफ अ मुभिङ अब्जर्भर भनेर यो फ्युचरतिर जान्छ। obviously यो कोणमै यो एक्जिस्ट भएको हुनुपर्छ। यसो कन्डिसन्सहरु तपाईलाई थाहा छ, म पनि थोरै लेख्छु। तर रियलिस्टिक सिचुएसनमा हेरौं। जस्तै भनौं मैले तपाईहरुलाई क्लासरुममा हेरिरहेको छु अथवा यहाँनिर पनि अहिले भर्चुअली इमेज हेरिरहेको छु, फोटो। त्यो भनेको मैले तपाईहरुलाई हेर्दाखेरि मेरो आँखामा चाहिँ नि, मेरो आईमा, रेटिनामा चाहिँ डिफ्युज रेडिएसनहरु आउनु पर्यो तपाईको इमेजबाट अथवा तपाईको बडीको डिफरेन्ट पार्ट्सबाट स्क्याटर भएर आउनु पर्यो डिफरेन्ट वेभलेन्थको। अनि त्यसले गर्दा त्यो इमेज जुन रेटिनामा बन्छ त्यो इमेजले गरेर म तपाईलाई आइडेन्टिफाई गर्छु। तपाईको
ड्रेसेसहरूको कलरहरू आइडेन्टिफाई गर्छु है सो इट इज बिकज अफ द रिफ्लेक्सन अर बिकज अफ द डिफ्युज रेडिएसन प्रेजेन्ट इन द क्लासरुममा डिफ्युज लाइट्सहरू छ त्यो स्क्याटर भएर रेटिनामा आउँछ सबैको रेटिनामा आउँछ सबैले सबैलाई देख्छ अब मेरो लागि मैले आफूलाई विचार गरेँ भने त्यो मसम्म आउनको लागि म प्रोबाब्ली चाहिँ डायसमा माथि हुन्छु बोर्ड ब्ल्याक बोर्ड व्हाइट बोर्डतिर हुन्छु व्हाइट बोर्डसम्म आइपुग्नुको लागि तपाईँको बडी स्क्याटर भएको फोटोन आइपुग्नुको लागि सर्टेन टाइम त लाग्छ है त्यो टाइम लाइटको स्पिडमै आइदियो भने पनि सर्टेन टाइम त उसले ल्याप्स गर्छ यसको मतलब मेरो आइजमा रेटिनामा इमेज बनेको इमेज चाहिँ तपाईँहरूलाई जुन बेला अलिकति ब्याक इन टाइम हो थोरै समय अगाडिको तपाईँलाई मैले हेरे हो अहिले पनि हामीले थोरै समय अगाडिकै रेस्पोन्सहरू हो हामीले स्काईमा हेऱ्यो भने तपाईँलाई थाहा छ स्काईमा हेऱ्यो भने स्टारहरू अथवा सेलेस्टियल बडीहरू एकदमै पर छन् त्यहाँबाट फोटोन आउनलाई धेरै टाइम लाग्छ त्यसैले हामीले त्यो स्टारहरू भनेको अहिले हामीले हेरेको स्टारहरू त ती स्टारले धेरै पहिले नै इमिट गरेको रेडिएसन हामीनिर आइपुगेको हो है इभन सन पनि फ्यु मिनट्स अगाडिको सनलाई हामी हेरेर हुन्छौँ त्यसैले हामीले यो पास्ट भन्ने कुरा हुन्छ नि पास्ट भन्ने कुरा चाहिँ हामीसँग एक्जिस्ट गर्छ इभन हामीले आफैलाई पनि हाम्रो कन्सियसनेसलाई पनि हामीले एट प्रेजेन्टमै हेर्न सक्दैनौँ भनेर भन्छ दिस इज रियलिस्टिक केस रियालिटीमा चाहिँ यो खालको कुराहरू हुन्छ यसको मतलब के हो भने पास्टलाई प्रेजेन्टतिर ल्याउनु पर्ने आवश्यकता चाहिँ नै हुँदो रहेछ जुन पास्टका प्रोसेसहरूलाई प्रेजेन्टतिर ल्याउने अथवा भनौँ फ्युचरमा छ भने पनि त्यसलाई प्रेजेन्टतिर ल्याउने ती कुराहरू हुनेवाला कुराहरूलाई पनि ल्याउने कुराहरू हुनु रहेछ त्यो कुरा हामीलाई हाम्रो एक्जिस्टिङ थ्योरिजहरूले दियो जस्तै भनौँ टाइम रिभर्सल सिमेट्रीमा त टाइमको डिरेक्सनै अपोजिट भयो हुँदाखेरि पनि फिजिक्सको लजहरू इन्ट्याक्ट हुन्छ भनेर भनियो भेरिफाई गरियो त्यस्तै पेरिटी भनेको स्पेसियल इन्भर्सन हो स्पेसियल इन्भर्सन हुनको लागि मिरर इमेज बन्नको लागि पनि त फोटोनले ट्राभल गर्नुपर्छ है भर्चुअल इमेजहरू बन्नुपर्छ त्यो पनि त सर्टेन पास्टमा चाहिँ नि दुइटै एउटै टाइममा त हुँदैन सर्टेन पास्टको केही रेकर्डेड इन्फर्मेसनहरू है त्यसले गर्दा फिजिसिस्टहरूले के विचार गरे भने यो लाइट कोन जुन छ नि यो मैले क्रस चाहिने कोन बनाएँ है यो हाम्रो एक्जिस्टिङ तपाईँहरूले पढेको यो कोन भयो है यो कोनको दुईटा साइडमा जुन चाहिँ नि यहाँनिर यो बियोन्ड दि कोन छ नि यो स्पेस एक्जिस्ट हुने एल्सवेयर भनेर भन्छौँ स्पेसको लागि यो डिरेक्सन जुन छ यहाँ हामीले यक्स स्पेसको लागि लेख्यौँ टाइमको लागि लेख्यौँ यो डिरेक्सनमा यतातिर हामीले एउटा वेज बनाउन वेज सेपको वेज भन्छौँ नि बनाउँ र यो वेज बनाउँदाखेरि हामीले यो दुईटैलाई हामीले कन्टिन्युअस पार्यो भने एउटा हाइपरबोलिक फिचर आउँछ दुईटैतिर हाइपरबोला जस्तो भन्छौँ र यसलाई हामीले यो वेज बनायो भने यो साइडको वेज चाहिँ यो हामीले यक्स टी यो सानो वेज है यो अलमोस्ट कन्साइड्स बट देयर इज अ वेज यक्स इज लेस देन जिरो वेज यक्स इज ग्रेटर देन जिरो वेज दुईटा खालको वेज यहाँ बन्छ है यो हाइपरबोलिक स्ट्रक्चर यो हो अब हामीलाई हाम्रो लागि प्रब्लम के छ भने हामीले पास्टलाई अब्जर्भ प्रेजेन्टमा हेरिरहेछौँ त्यसै पेरिटी पनि त्यस्तै हो स्पेसियल इन्भर्सन भनेको मिरर इमेज बन्नु भनेको पनि त्यही खालको सर्टेन टाइम डिफरेन्स त्यहाँ एक्जिस्ट गर्छ त्यो प्रोसेस हुनलाई यसको मतलब मैले यहाँ अर्को एउटा इमेज एप्रोप्रिएट इमेज भेटेर यहाँ राखेँ बुकमा पनि त्यो इमेज छ म नेक्स्ट स्लाइडमा जान्छु यो हाम्रो लाइट कोन हो यो हाइपरबोलिक सर्फेस हो म यो वेजलाई अलिकति ठुलो बनाएँ यतातिर है त्यसपछि एउटा पोइन्ट यहाँनिर के राख्यो यो अभियसली तपाईँलाई थाहा छ यो माथिपट्टि छ यो फ्युचरमा छ र यतातिर गइदियो भने यो पोइन्ट चाहिँ पास्टमा छ र यसले चाहिँ यो प्रेजेन्टलाई अथवा यो नल पोइन्टलाई चाहिँ नि क्रस गरेर जानु हुँदैन नल पोइन्ट क्रस गरेर गइदियो एउटा ठुलो प्रब्लम आउँछ के भने टाइम लाइक स्पेस लाइकमा कन्भर्ट हुन थाल्छ यु नो दिस यु हेभ डिस्कस दिस इन इलेक्ट्रोडाइनामिक्स त्यसैले यसको एजबाट नै हामीले सपोज यहाँको अब्जेक्ट अथवा यहाँको अब्जेक्टलाई हामीले यहाँसम्म ल्याउन सक्यौँ भने त्यो ल्याउन सक्ने भने के हो भने यो पी त प्रेजेन्ट हो प्रेजेन्टले गर्ने हो नि जुन पनि कुरा सो पी माइनस केलाई हामीले यता ल्यायौँ भने यो मिरर इमेज जस्तो भयो यता ल्याउने भनेको माइनस पी माइनस केतिर ल्याउने इमेजिन गरेको है यसमा हामीले एउटा वर्कआउट के गर्यौँ भने we can perform a Lorentz transformation taking p minus k
You see P is present. This is present. P minus K 2 minus P minus K. हामीले यहाँबाट ल्यायौँ यो पोसिबल त्यो बेलामा हुन्छ जुन बेला चाहिँ नि obviously यो चाहिँ P minus K को डिफरेन्सको स्क्वायर obviously यो अब DS स्क्वायर भन्न सक्छौँ स्पेसतिर हेर्दाखेरि यसको स्क्वायर चाहिँ एक्सट्रिमली टाइनी हुन्छ मतलब this should be less than 0. It should not exceed, should not touch 0. It is forbidden to have greater than 0. Right? You can perform, this is the condition for Lorentz transformation. You can perform a Lorentz transformation taking, this is present minus any event takes account the, say the spatial feature, temporal पनि हुन्छ पछि म डिस्कस गर्छु यो p minus k लाई दिस p minus k लाई हामीले यतातिर त्यो बेला आउन सक्छ हामीलाई थाहा छ यो वेज चाहिँ नि लेस देन 0 को वेज हो यो वेज चाहिँ ग्रेटर देन 0 को वेज हो यसको किन यसो गर्नुपर्ने हुन्छ भने यो हामीलाई थाहा भएको कुरा के हो भने पहिला हामी लाइट कोन पढ्दा नै अ लरेन्स ट्रान्सफर्मेसन क्यानट क्रस द नल सर्फेस अफ द लाइट कोन को नल सर्फेसलाई क्रस गर्नले सक्दैन यसरी क्रस गरिदियो भने टाइम लाइक चाहिँ स्पेस लाइकमा जान सक्छ है कन्भर्ट हुन सक्छ सो दिस इज फरबिडन यु नो दिस यसको मतलब अब हामीले लरेन्स ट्रान्सफर्मेसन हाम्रो डिरेक्ट थ्योरीको एप्लिकेसन्सहरुमा त्यो त अनअभोइडेबल हो लरेन्स ट्रान्सफर्मेसन हामीले गर्नुपर्ने हुन्छ अब लरेन्स ट्रान्सफर्मेसन गरिसकेको प्रोसेसेसहरुमा त्यहाँ हामीले अब पेरिटीलाई पनि कन्जर्भ गराउनु पर्ने स्पेशल इन्भर्सनलाई पनि त्यो सिमेट्रीलाई पनि हामीले एकोमोडेट गर्नुपर्ने त्यस्तै टाइम रिभर्सल सिमेट्रीलाई पनि एकोमोडेट गर्नुपर्ने चार्ज कन्जुगेसनलाई एकोमोडेट गर्नुपर्ने अवस्था आयो त्यसैले डिरेक्ट फिल्डमा यो तीनटै कुरालाई एकोमोडेट गर्नको लागि आज हामी डिस्कस गर्न गइरहेछौँ ओके यो मैले बुकमा इमेज छ तपाईको पेस्किन स्ट्रेडरको बुकमा पेज नम्बर 28 मा यहाँ बुकमा यो इमेज छ यसरी डिस्क्राइब गरेको छ यति मात्रै लेखेको छ इफ x minus y is space like this is x minus y your difference okay space like a continuous Lorentz transformation can take a continuous Lorentz transformation तपाई OS मा हुनुहुन्छ OS to OS तपाई गइरहनु भएको छ अथवा ट्रान्सफर्म गरिरहनु भएको छ can take x minus y to minus x minus y this is the same मैले खाली p र k राखेको थिएँ अघि यहाँ xy राखेको छ र यो प्रोबब्ली मैले बुककै ल्याङ्ग्वेज हो a Lorentz transformation cannot cross the null surface of the light cone otherwise one could convert time like into space like distances and since ds2 is Lorentz invariant it cannot flip its sign either so ds2 is Lorentz invariant it should have certain value so to satisfy Lorentz transformation this x minus y x भनेको चाहिँ प्रेजेन्ट हो y भनेको चाहिँ हामीले जहाँनिरबाट त्यो रिभर्स त्यो discrete symmetry लाई एड्रेस गर्नु छ x minus y square should be less than 0 you can perform a Lorentz transformation taking x minus y to minus x minus y so this is obviously this looks very friendly for spatial inversion को लागि देखिन्छ note that x minus y square if it is greater than 0 there is no continuous Lorentz transformation there is no this term has been introduced here continuous Lorentz transformation चाहिँ हरेक स्पेस लाइक पोइन्टहरुमा हुने ट्रान्सफर्मेसन हो हरेकमा पोसिबल हुने ट्रान्सफर्मेसन हो सो that takes x minus y to minus x minus y यसको मतलब हामीले यो कन्डिसन लेस देन 0 कन्डिसन सेटिस्फाई हुनुपर्छ किनभने ds स्क्वायर रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनु पर्यो यो फ्लिप यसको साइन फ्लिप हुनु भएन त्यसैले त्यो within that null point मै हुनु पर्यो ओके फेरि थोरै म यहाँ डिस्कस गरे in addition to okay I already discussed this in addition to Lorentz transformation there are two other very important space-time operations that are extremely important symmetries namely parity and time reversal also charge conjugation is also important but these two are extremely important for field theory दुईटालाई एड्रेस एकोमोडेट गर्ने कन्डिसन्स के हो कुन कन्डिसन्समा जुन हाम्रो फिल्ड अपरेटर छ नि हामीले लास्ट क्लासहरुमा लेखेको छौं फिल्ड अपरेटरको त लामो इक्वेशन्सलाई कुन कन्डिसनमा पेरिटी कन्जर्भ हुन्छ अथवा टाइम रिभर्सल सिमेट्री कन्जर्भ हुन्छ
Okay, so you also know this, just to read out this, we know that gravitational, electromagnetic, and strong interactions, they are symmetric with respect to these transformation, parity, charge conjugation, and time reversal. The weak interactions violate. केही केसेसमा भाइलेसन देखेको छ, particularly weak interactionमा violate C and P separately, charge conjugation and parity separately, but preserves CP and T मोस्टली चाहिँ प्रिजर्भ गरेको छ, तर सर्टेन रेयर प्रोसेसहरू अझै छ, तपाईँहरूले पढ्नु भएको छ त्यो, इन फ्यु केसेस नेम coined as rare processes also show CP, charge conjugation, and parity combined together, anti violation, time reversal symmetry violation. In some cases, to weak interaction ko लागि matrai ho. So till date, all observations means based on experiments indicate that CPT is a perfect symmetry of nature. At least CPT intact छ. अहिलेसम्मको जति जुन लेभलसम्मको इनर्जी क्रिएट गरेर कोलिजनहरू गराउन सकेको छ, क्रिएसन एनिलेसन भइरहेको छ त्यो प्रोसेसमा. Okay. So you know this P sense parity ले चाहिँ अब हाम्रो जुन कोअर्डिनेट छ हाम्रो Tx यसलाई चाहिँ अब स्पेशल स्पेस इन्भर्सन हो, हामीले पर्टिकुलर डिरेक्सनमा हेर्यो भने parity sends Tx to T minus x, reversing handiness of space. Similarly, time reversal symmetry sends time reversal sends Tx to minus Tx. यो हामीलाई थाहा छ, यो भनेको interchanging, it interchange forward and backward light cones. त्यसलाई इन्टरचेन्ज गरिन्छ, माथिबाट घुमाए त्यो डमरुलाई घुमाएर यस्तो गरिदिनु पर्ने भयो है. भनेको पहिले एनिलेसन भएर क्रिएसन पनि हुन सक्ने भयो यदि पहिले क्रिएसन भएर एनिलेसन भएको भए, टाइम रिभर्सल सिमेट्री इन्ट्याक्ट भयो भने. Okay, so you should remember this, or you should try to think on this. Neither of these operations, यो दुईटा अपरेसन मात्रै लेखेको है, neither of these operations can be achieved by Lorentz transformation. Simple transformation achieve गर्न सकिँदैन. However, both preserve the Minkowski's interval. Intervalलाई preserve गर्छ यसले. Okay, so now we go to we define few groups. पहिले ग्रुप डिफाइन गरौँ अनि त्यसपछि पेरिटी तिर लागौँ, पेरिटी रिभर्स गरौँ, त्यसपछि टाइम रिभर्सल, त्यसपछि चार्ज कन्जुगेसनमा जाउँ. ओके, लरेन्स ट्रान्सफर्मेसन द्याट प्रिजर्भ द डिरेक्सन अफ टाइम, टाइमको डिरेक्सनलाई उस्तै राखेर हरदम टाइमको डिरेक्सन चेन्ज नगरिकन हुने खालको अपरेसन्स हामीले गरायौँ भने त्यसलाई अर्धोक्रोनस भन्छ. म यहाँ चारवटा अपरेसन्सको कुरा गर्छु. मैले यहाँ लरेन्स ट्रान्सफर्मेसन, सपोज त्यसको स्पेसियल इन्फर्मेसन चाहिँ प्लस छ, यो स्पेसको लागि चाहिँ तल राखेँ, टाइमको डिरेक्सन चाहिँ यस्तो खालको छ राखेँ है. यसमा हामीले सपोज पेरिटी अपरेटर अप्लाई गर्यो भनेको यसलाई यो स्पेस हो, यसलाई यसले रिफ्लेक्ट गर्ने भयो, स्पेसियल इन्भर्सनमा जाने भयो. यसको मतलब यो के भयो, यो प्लस चाहिँ यहाँ माइनस भयो पेरिटी अपरेट गर्दा. टाइम चाहिँ इन्ट्याक्ट छ, टाइमलाई हामीले चलाएको छैन, पेरिटीले टाइमलाई केयर गर्दैन, स्पेसलाई मात्रै चेन्ज गर्छ. ओके, फेरि फर्दर हामीलाई थाहा छ नि पेरिटी हामीले दुईचोटि अपरेट गर्यो भने डबल रिफ्लेक्सन गिभ्स दि ओरिजिनल भ्यालु, ओरिजिनल पिक्चर, ओरिजिनल स्ट्रक्चर भन्छौँ. फेरि हामीले पेरिटी अपरेट गरिदियौँ भने चाहिँ यो जाने अल्टिमेटली त्यही प्लसमा जाने भयो, टाइम चाहिँ सेम हुने. यसरी हामीले सेट्स अफ अपरेसन्स हामीले पेरिटी अपरेट गर्यौँ. यो प्रोसेसमा अथवा कुनै पनि प्रोसेसमा टाइमको डिरेक्सन अल्टर भएन, सेम भयो भने त्यसलाई हामी भन्छौँ अर्धोक्रोनस भन्छौँ. त्यसले अर्धोक्रोनस भनेर कतै लेखेको छ भने के बुझ्नुपर्छ भने अरू कुराहरू चेन्ज भएको हुन सक्छ तर टाइमको डिरेक्सन, टाइमको एरो चाहिँ सेम छ. ओके, सो दिस इज भेरी इम्पोर्टेन्ट लरेन्स ग्रुप. लरेन्स ग्रुपभित्र अर्धोक्रोनस चाहिँ फिल्ड थ्योरीमा नन अर्धोक्रोनस भइदियो भने त्यसलाई सेटिस्फाई गर्दैन. अब यहाँ टाइम, अब यसैमा हामीले टाइम रिभर्सल सिमेट्री, टाइम रिभर्सल अपरेटर हामी अप्लाई गरौँ न. टाइमलाई रिभर्स गर्ने भनेको एरो चेन्ज हुने हो. यो सिम्पल यसैलाई यलको हामीले टाइम अपरेट गर्दाखेरि यलको एरो चेन्ज भयो है. अब फेरि हामीले टाइम रिभर्सल अपरेटर अप्लाई गरिदियौँ भने फेरि चाहिँ त्यही डिरेक्सनमा आयो. यसमा के देखिन्छ भने स्पेस चाहिँ नि सेम छ. ओभियसली यो केटाकेटीले गरेको जस्तो कुरा हो, स्पेसलाई हामीले चलाएनौँ, टाइमलाई हामीले चेन्ज गरिदियौँ. टाइमलाई चेन्ज गरेका छौँ, स्पेस सेम राखेको छ भने यसलाई हामीले भन्छौँ प्रोपर अपरेसन भन्छौँ, प्रोपर भन्छौँ है. तर सपोज यसमा फेरि हामीले एउटा पी, यसमा हामीले अघि टाइम गरेका थियौँ, अब पी राखिदियौँ,
पेरिटी अपरेटर अपरेट गरिदियो पेरिटी हुने बित्तिकै यसलाई स्पेसियल इन्भर्सन गर्ने भयो यो यल माइनस तिर जाने भयो यो हामीले केमा गरेको यो सुरुकोमा गरेको यसमा गरेको यसमा गर्दाखेरि ओके सो दिस पेरिटी अप्लाई गर्दाखेरि टाइम रिभर्सलले टाइमको एरो चेन्ज गरेको थियो पेरिटीले यसको स्पेसियल इन्भर्सन गरायो पनि माइनस भयो यसको मतलब यो चाहिँ फेरि हामीले यसमा टाइम रिभर्सल पनि राख्यौं पेरिटी पनि राख्यौं भने अभियसली फेरि त्यही ठाउँमा जान्छ है यसरी यस्तो खालको टाइम पनि चेन्ज हुँदै पेरिटी पनि चेन्ज हुँदै अल्टिमेटली त्यही ठाउँमा गइदियो भने त्यस्तो खालको प्रोसेस भइदियो भने त्यसलाई हामी इम्प्रोपर भन्छौँ है टाइमको एरो इन्ट्याक्ट भयो भने अर्थोक्रोनस भयो स्पेस चाहिँ इन्ट्याक्ट भयो भने टाइमको एरो मात्रै चेन्ज भएको छ भने स्पेस इन्ट्याक्ट भयो भने त्यो प्रोपर भयो अदरवाइज दुईटै चाहिँ चेन्ज भएर अल्टिमेटली सेम स्ट्रक्चरमा आयो ओरिजिनल शेपमा ओरिजिनल स्ट्रक्चरमा आइदियो भने त्यसलाई हामी इम्प्रोपर भन्छौँ दुईटै कुरा भइदिएर आइदियो भने त्यस्तै अघि हामीले भनेका थियौँ सपोज टाइमको एरो पनि चेन्ज हुँदै गइदियो भने यसरी टाइम इन्ट्याक्ट भइदिएन भने चाहिँ अर्थोक्रोनस यो हुँदैन कि त्यो नन अर्थोक्रोनस हुन्छ यसरी यो दुईवटा खालको कलर भएको छ नि इम्प्रोपर र नन अर्थोक्रोनस यिनीहरुमा अब अपरेसन्स दुईटै खालको अपरेसन्सहरु यहाँ हामीले पी र टी राखेका छौं त्यसले देखाउने इफेक्ट भयो सो यो यस्तो खालको रोटेसन को ग्रुप हुन्छ नि अथवा सब ग्रुप हुन्छ नि द सब ग्रुप अफ अल लरेन्ज ट्रान्सफर्मेसन प्रिजर्भिङ बोथ ओरिएन्टेसन एन्ड डिरेक्सन अफ टाइम both orientation and direction time is called proper orthochronous Lorentz group. Direction लाई maintain गरिदियो भने त्यसलाई हामी orthochronous भन्छौं र orientation लाई maintain गरिदियो भने त्यसलाई हामी proper भन्छौं or restricted Lorentz group यसलाई चाहिँ restricted Lorentz group भनेर भनिन्छ त्यस्तै पेस्किनको बुकमा restricted Lorentz group भनेर भन्ने बित्तिकै तपाईहरुले बुझ्नुपर्छ कि चाहिँ त्यो अर्थोक्रोनस हो कि चाहिँ प्रोपर हो अथवा दुईटैको कम्बिनेसन दुईटै मेम्बरहरु त्यो ग्रुपमा छ ओके सो हामी यो दुईटालाई युज गर्दैन अहिले राइडरको बुकमा युज गरेको छ है ओके सो दिस इज अल अबाउट अर्थोक्रोनस एन्ड प्रोपर युजिङ parity operation and time reversal operation say this is equation first ओके अब आजको क्लासको कन्सेप्ट मैले तपाईहरुसँग यहाँ डिस्कस गर्न खोजे हामीलाई थाहा छ कि फिल्ड अपरेटरको एक्सप्रेसन यो हो फिल्ड अपरेटर फर फर्मियोनिक फिल्ड अपरेटर यो हो अब यो फिल्ड अपरेटरमा हामी यो चार्ज कन्जुगेसन टाइम रिभर्सल सरी दिस शुड बी पी पेरिटी टाइम रिभर्सल एन्ड चार्ज कन्जुगेसन यो तीनटै अपरेसन गर्न हामी गइराछौं तीनटै गइराछौं ओके अब यो अपरेसन गर्दाखेरि हाम्रो यो फिल्ड अपरेटरले यो अपरेसनलाई अलाउ जुन गर्छ नि पेरिटी कन्जर्भ गराउँछ टाइम रिभर्सल सिमेट्री एक्जिस्ट गराउँछ चार्ज कन्जुगेसन सिमेट्री एक्जिस्ट गराउँछ त्यो गराउनको लागि पे गर्नुपर्ने कस्ट भनौं अथवा त्यो बनाउनको लागि कन्डिसन्स के हो हाम्रो फिल्ड चाहिँ यस्तो टाइपको छ त्यो हामी डिस्कस गर्छौं वन बाइ वन डिस्कस गर्छौं पेरिटीको लागि टाइमको लागि टाइम रिभर्सलको लागि र चार्ज कन्जुगेसनको लागि है सो सर यो पेरिटी सिमेट्री भनेर इन्भर्जन सिमेट्री भन्ने एउटै हो सर पेरिटी सिमेट्री भनेर र इन्भर्जनमा सिमेट्री भन्ने एउटै हो सर पेरिटी सिमेट्री भनेको पेरिटी कन्जर्भ हुनुपर्छ इन्भर्जन सिमेट्री हो एक्ज्याक्टली हजुर जस्तो भनेको जुन इमेज छ त्यो भनौं एउटा कुनै पोजिसन छ त्यसको रिफ्लेक्सन अथवा भनौं त्यो इन्भर्जन जुन भएको छ दुईटैको बिहेभियर चाहिँ कुनै फिजिकल लले बिहेभियर एड्रेस गर्दाखेरि इन्ट्याक्ट हुनुपर्छ सेम बिहेभियर अथवा सेम सिमिलर ल चाहिँ एक्जिस्ट हुनुपर्छ है ओके सो दिस इज योर फिल्ड अपरेटर फर फर्मियोन्स अब यहाँ हेरौं के कुराहरु छ यो सबभन्दा पहिलो चाहिँ नि हाम्रो यो क्रिएसन र एनिलेसन हो यो चाहिँ नि हाम्रो एनिलेसनको लागि यस्तो लेखेको छ ड्यागर यो क्रिएसनको लागि हो त्यसपछि यिनीहरु स्पाइनरहरु भयो यो स्पाइनर भयो यो त वेभ डाइरेक्ट यो वेभ इक्वेसन भयो वेभ फर्म यसले बताउँछ
क्रिएसनको लागि र एनिलेसनको लागि हामीले यसको मतलब अब हामीले यो पेरिटीलाई डिस्कस गर्दाखेरि पनि यस पेरिटी यो क्रिएसन हुँदाखेरि अथवा एनिलेसन हुँदाखेरि parity operator, parity is a unitary operator. Parity's eigenvalue is lambda, which can be +1 or -1. तपाईँलाई थाहा छ पेरिटी अपरेटरले अपरेट गर्दाखेरि यो यसले कस्तो पिक्चर दिन्छ, यसको रिजल्ट के हुन्छ, जस्तै मोमेन्टम भइदियो भने, पोजिसन भइदियो भने त्यो रिभर्समा जान्छ, इन्भर्सनमा जान्छ, p - p हुन्छ, x - x हुन्छ है। त्यस्तै यसमा के हुन्छ, यसमा के हुन्छ र यसमा के हुन्छ, यसमा त सजिलै हामी हेर्न सक्छौँ, यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ है। यसमा पनि यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ। यिनीहरूमा के हुन्छ त्यही नै हामी वर्कआउट गर्छौँ तीनटैको लागि इन्डिभिजुअली। ओके, र हाम्रो अब्जेक्ट के हो भने, अब्जेक्टिभ के हो भने यो पेरिटी अपरेटर, टाइम रिभर्सल अपरेटर, चार्ज कन्जुगेसन अपरेटर अल आर युनिटरी अपरेटर। यो युनिटरी अपरेटरले हाम्रो यो फिल्ड अपरेटर फर फर्मियोन्स यसमा हामीले अपरेट गर्दाखेरि यसले दिने भ्यालुजहरू कस्तो भ्यालुज हुन्छ र यो कन्डिसन्स कुन कन्डिसन्समा यो यो अपरेसन्सहरू इन्ट्याक्ट हुन्छ अथवा भनौँ यो डिस्क्रिट सिमेट्रिजलाई एड्रेस गर्न सकिन्छ। फिल्ड अपरेटर ले ह्यान्डल गर्नुपर्ने सिचुएसनहरूमा डिरेक्ट फिल्डमा डिस्क्रिट सिमेट्रिजहरू कुन कुन कन्डिसन हो, तीनटाको लागि छुट्टा छुट्टै कन्डिसन्सहरू हामी त्यही वर्कआउट गर्छौँ। ओके ओके, सो लेट्स टेक पेरिटी एट फर्स्ट। हामीलाई यो थाहा छ पेरिटी सुड रिभर्स द मोमेन्टम अफ अ पार्टिकल विदाउट फ्लिपिङ इट्स स्पिन। यसरी यो मिरर इमेज मात्रै हो है। सपोज पार्टिकल यसरी गइरहेको छ भने यसको मोमेन्टम अथवा भेलोसिटी छ भने मोमेन्टम यसरी मिरर इमेजमा यस्तो चाहिँ हुने भयो। यो पेरिटी भनेर क्यापिटल पी भनेर लेख्या भयो र यसको जुन स्पिन छ त्यो स्पिन चाहिँ इन्ट्याक्ट हुने भयो। त्यसैले हामीले स्पिनलाई हामीले एड्रेस गर्नु परेन, तर टाइम रिभर्सलमा दुइटै चेन्ज हुन्छ, स्पिन पनि चेन्ज हुन्छ, मोमेन्टमको डिरेक्सन पनि चेन्ज हुन्छ। सो म्याथमेटिकली युनिटरी पेरिटी अपरेटर युपी यु भनेर हामी क्यापिटल पी यु लेख्छौँ, तर यहाँनिर पेस्किनको बुकमा इभन राइडरको बुकमा पनि क्यापिटल पी लेखिदिएपछि त्यसलाई हामी युनिटरी पेरिटी अपरेटर भनेर बुझ्नुपर्ने हुन्छ। बट वी डिनोट इट्स ओन्ली सिम्पली बाई क्यापिटल पी। सो युनिटरी पेरिटी अपरेटर ट्रान्सफर्म्स दि स्टेट, कुनै एउटा स्टेट लियौँ, स्टेट दिस टु दिस, स्पिन चाहिँ इन्ट्याक्ट हुने भयो, मोमेन्टम मात्रै चेन्ज भयो, रिभर्स भयो। Okay, so in other words, you have यदि हामीले युनिटरी पेरिटी अपरेटर यो स्टेटमा अप्लाई गरिदियौँ भने यो चेन्ज हुने भयो र यसको केही फेज फ्याक्टर आउने भयो। फेज दिस गिभ्स द इन्फर्मेसन रिगार्डिङ द फेज, लाइक लेम्डा प्लस माइनस जुन हुन्थ्यो नि आइगन भ्यालु हुन्थ्यो त्यो जस्तो हो, तर यसलाई पछि म डिस्कस गर्छु यो फेज फ्याक्टरलाई। त्यसै हामीले अर्को स्टेट पनि, ओके, सो दिस स्टेट्स गोज टु or this properties goes to this. Suppose हामीले अर्को पनि लियौँ, बी पनि लियौँ भने यसको पनि सिमिलरली मोमेन्टम मात्रै चेन्ज भयो, स्पिन इन्ट्याक्ट भयो, हामीले पेरिटी अपरेट गराएको छौँ। Okay, this is the same, both are same. So these are possible phases, N and B both are possible phases. अब हामी फिल्ड अपरेटर लियौँ, अघि हामीले लिएको जस्तो। So we know field operator. This is field operator for fermions. You also know the terms. Okay, अब यसैमा हामीले यो दुईटा युजिङ टु यसैमा हामीले चाहिँ पेरिटी अपरेसन गरौँ, युनिटरी पेरिटी अपरेटर यसमा राखौँ। अब यो राखेपछि हामीलाई थाहा छ यिनीहरूको यो सबै टर्ममा हामीले एड्रेस, यसलाई पनि एड्रेस गर्नुपर्छ, यसलाई पनि गर्नुपर्छ, यसलाई पनि गर्नुपर्छ है। अब यसमा वान बाई वान गरेर बुकले एक्सप्लेन गरेको छ, म पनि वान बाई वान गरेर नै बुकैलाई स्ट्रिक्टली फलो गरेर लगाएको छु है। अब यसले हामीलाई यो के थाहा छ भने यो भनेको हाम्रो अपरेटर हो, एनिलेसन अपरेटर या क्रिएसन अपरेटर छ है। र एनिलेट हुने र क्रिएट हुने हुँदाखेरिको जुन मोमेन्टम हुन्छ, स्पिन प्रोपर्टी चाहिँ सेम हुन्छ, मोमेन्टम प्रोपर्टी चेन्ज हुन्छ। त्यसैले यसलाई हामीले पेरिटी अपरेसन गर्दाखेरि यो हुन्छ र त्यस्तै यसलाई यो क्रिएसनको लागि यहाँ ड्यागर छ, त्यसैले यहाँनिर यसको पोसिबल फेजेसमा पनि फेज फ्याक्टरमा पनि ड्यागर भनेर लेख्यौँ है। ओके,
यो त सजिलो भयो। अब यहाँनिर स्पाइनरको लागि पनि हामीले स्पाइनरको लागि पनि हामीले गर्नुपर्ने भयो। स्पाइनरको लागि गर्नुभन्दा पहिले केही वर्कआउटहरू सिम्पल कुराहरू मैले यहाँनिर राखेँ। यो चाहिँ हामीले पेरिटी स्पेसियल इन्भर्सन गरिसकेपछि हामीलाई थाहा छ 4 भेक्टरमा चेन्ज आउने भनेको टेम्पोरल पार्टमा स्पेसियल पार्टमा चेन्ज आउँछ -p हुन्छ। सो obviously we know this is under स्पेसियल इन्भर्सन। यो माथिको एरो चाहिँ अन्डर स्पेसियल इन्भर्सन हो है। सपोज p डट यक्स भनेर हामीले लियौँ भने p को लागि स्पेसियल इन्भर्सन यसरी लेख्ने भयो डट को यक्स को पनि स्पेसियल इन्भर्सन obviously 4 भेक्टरमा एक्सप्रेस गर्दाखेरि t मा चेन्ज हुने भएन भनेको यसको अर्धो क्रोनस जस्तो हुने भयो। टाइम चाहिँ नि टाइमको एरो चाहिँ इन्ट्याक्ट छ, मोमेन्टम मात्रै चेन्ज छ अथवा पोजिसन चेन्ज हुन सक्छ। त्यस्तै हामीले यो p यो माथि राख्ने बित्तिकै हामीले यसको गरिसकेका छ भने बुझ्नुपर्छ स्पेसियल इन्भर्सन लिइसकेका छ भने बुझ्नुपर्छ। हामीले हेलिसिटी अपरेटर राख्यौँ सपोज हेलिसिटी अपरेटरले पनि डिरेक्सन दिन्छ। त्यसैले हेलिसिटी अपरेटरको कन्जुगेसनले चाहिँ यसलाई कन्जुगेट गर्ने हेलिसिटी अपरेटरलाई चाहिँ कन्जुगेसनले स्पेसियल इन्भर्सन गराउँछ। हामीले अगाडि डिस्कस गरेका थियौँ है। सो त्यस्तै अब यसमा हामीले यसलाई हामीले यसको स्पेसियल इन्भर्सन गरिदियो भने यो p मात्रै हुने भयो। यसको चाहिँ नि कन्जुगेट भएर आउने भयो। त्यस्तै दुईटैमा मैले माथि कन्जुगेसनको लागि अथवा स्पेसियल इन्भर्सनको लागि राख्यो भने दुईटै फ्री हुने भयो। यसरी यो यस्ता यो कुरा यहाँनिर जस्ट लेखेँ। सो वी नो द्याट भनेर। Okay, so these are the same. If you apply this relation to the bispinors of Dirac particle, if you apply these relation for bispinors of Dirac particle having mass and momentum both, mass and momentum, you get, okay, I have to go through my prerequisite slide. Okay, this one should be up. Also, this one should be up. Okay. यहीँबाट लगेँ। यो हामीले स्टार्ट गर्दाखेरिको स्लाइड यो थियो। फिल्ड अपरेटर लियौँ। फिल्ड अपरेटरमा हामीले सबभन्दा सजिलो पार्ट क्रिएसन र एलिनेसन अपरेटरलाई हामीले फेज पोसिबल फेजेस चेन्ज हुन्छ मोमेन्टम चेन्ज हुन्छ भनेर त्यो फर्स्ट पार्टलाई गऱ्यौँ। त्यसपछि वी नो द्याट भनेर यी कुराहरू लेख्यौँ। अब एकैचोटि अब सेकेन्ड अब स्पाइनरमा जानु छ हामीले। स्पाइनरमा जाने भनेको डिरेक इक्वेसनको सल्युसनमा जाने। डिरेक इक्वेसनको सल्युसनबाट इन्फर्मेसन लिने हो, त्यहाँबाट डिल गर्ने हो। त्यसैको लागि डिरेक इक्वेसन सल्युसन हामीले अगाडि वर्कआउट गरिसकेका छौँ सिंगल पार्टिकल थ्योरीमा है। र मेनी पार्टिकल थ्योरीमा पनि डिरेक इक्वेसनको सल्युसन बुकमा यो हाम्रो पेस्किनको बुकमा छ। पछिल्लो यहाँ पेजमा मैले लेखेको छु। त्यही बुकबाट पनि गर्दा राम्रो हुन्छ। अगाडि हामीले एक किसिमले गरिसकेका छौँ फ्री पार्टिकल सल्युसन 3 खालको सल्युसन न्युट्रिनको सल्युसन पनि गरेका छौँ। अल्टिमेटली रिजल्ट उही नेचरको आउँछ, खालि हाम्रो सिम्बलहरू मात्रै फरक टाइपको छ है। बाइस्पिनरको फर्महरू उस्तै नै आउने हो। यसमा मैले त्यसैले यसलाई मैले गरिनँ यो। सो दिस इज योर डिरेक इक्वेसन एन्ड योर सल्युसन इज दिस इज योर बाइस्पिनर जुन म्याट्रिक्सको फर्ममा हुन्छ तपाईँलाई थाहा छ। अब रेस्ट फ्रेममा हामीले कुरा गर्ने हो भने इन द केस अफ रेस्ट फ्रेम इट्स सल्युसन डिरेक इक्वेसनको सल्युसन। यो सल्युसनहरू चाहिँ मैले यो पेस्किनको बुकको नोटेसनहरू युज गरेर यहाँनिर राखेँ। हामीहरूले अगाडि अग्रवाल प्रकाशको बुक अनुसारले हामीले फ्री पार्टिकल सल्युसन निकालेका थियौँ। र दुईटैको सल्युसनलाई एउटै कपीमा तपाईँहरू लेख्नुहोस्। लेखेर यहाँको सिम्बलहरूबाट म्याट्रिक्समा कन्भर्ट गर्नुहोस्। इट्स एक्ज्याक्टली द सेम बट द प्रोसेस एडप्टेड टु क्यालकुलेट दिस सल्युसन आर डिफरेन्ट इन बोथ बुक्स। दुईटै बुकमा चाहिँ फरक छ। त्यसैले यु क्यान डु इट। इक्जाममा सपोज चाहिँ यस्तो मेथडबाट युज गरेर गर्नुहोस् भनेर भन्यो भने तपाईँले यही स्टेप्स यही अनुसारले निकाल्नुपर्ने हुनसक्छ। तर अहिले युजली चाहिँ यो फिल्ड थ्योरीको लागि यति धेरै वर्कआउटहरू छ, यति धेरै एक्सर्साइजहरू पनि छ कि त्यति डेप्थमा त्यति धेरै गएर चाहिँ क्लासेसको नम्बर पनि कम छ।
त्यसले गर्दा त्यति धेरै गएर अझै डिटेलमा गएर त्यसरी वर्कआउट गराउन लगाइदैन होला। सो स्पाइनर इन द रेस्ट फ्रेम इज स्क्वायर रुट अफ m। अब यहाँनिर हामीले त्यो c इक्वल्स टु 1 भनेर कन्सिडर गरेका छौँ, त्यसैले c स्क्वायर टर्म c4 टर्महरू आउँदैन। So here xi is 1 0, this is up and this is down. Okay, this is xi prime probably. The upper one is 1 0 and lower one is, so I will, so these are xi and xi prime or xi bar. You may copy गर्दाखेरि. Okay, so this is correct. Spinor in, this is for upper energy level, this is for lower energy level. Okay, this is for upper. So spinor in inertial frame, this is for the rest frame, this is for the inertial frame. So up equals to square root of p dot sigma xi for positive energy, and this is for negative energy. Okay. So here, the relation between this bracket p dot sigma into p dot sigma conjugation is p square. हामीले यो वर्कआउट प्रोबेबली हामीले गरेकै छौँ अगाडि। सो p स्क्वायर c स्क्वायर, p स्क्वायर c स्क्वायर हुन्छ, यहाँ c4 हुन्छ, c इक्वल्स टु 1 भएपछि यस्तो भयो। ओके, सो दिस इज इन पेस्किन्स बुक। पेस्किनको बुकको पेज 45 फलो गर्ने, डिफ्रेन्ट वेबाट फ्री पार्टिकल सोल्युसन निकालेको छ। रिजल्ट उही हो, मेथड्स सिम्बल्सहरू फरक छ। ओके, त्यस्तै स्पाइनर एसोसिएटेड विथ एनिलेसन। स्पाइनर एसोसिएटेड विथ एनिलेसन इज, अगाडि हामीले जुन योभन्दा अगाडिको स्लाइडमा लेखाएको थियौँ नि, त्यो स्पाइनर एसोसिएटेड विथ एनिलेसन, एनिलेसनको लागि उसले निकालेको छ। त्यसपछि सिमिलरली फर क्रिएसन स्पाइनर इज गिभन बाई दिस भनेर लेखाएको छ। क्रिएसन र एनिलेसनको लागि छुट्टा छुट्टै बाई स्पिनर उसले पोजिटिभ र नेगेटिभ इनर्जी स्टेटलाई कन्सिडर गरेको छ। सो स्पाइनर एसोसिएटेड विथ क्रिएसन is minus is this. So only the difference is minus here. यो वर्कआउट किताबमा वर्कआउट त कम्प्लिटली गरेको छैन, तर स्टेप्सहरू चाहिँ यसको लागि लेखाएको छ, यो सिमिलरली लेखाएको छ। ओके, सो दिज आर द स्पाइनर्स फर क्रिएसन एन्ड एसोसिएटेड विथ क्रिएसन एन्ड एनिलेसन्स in terms of momentum and helicity operator, and obviously these are the spin states. ओके, अब यसलाई हामीले पेरिटी अपरेटरले अपरेट गरिदियौँ भने अभियसली यो पी चाहिँ नि पी इन्भर्सनमा जानु पर्यो, यो चाहिँ कन्जुगेसनमा जानु पर्यो। त्यसैले यो फर्ममा ल्याइदिए, पी र यसको फर्ममा ल्याइदियो अथवा यक्सको फर्ममा ल्याइदिए भने हामीले पेरिटी अपरेट गर्दाखेरि हामी डाइरेक्ट लेख्न सक्ने हो। सो अन्डर पेरिटी अपरेसन वी हेभ दिस फर्म फर स्पाइनर है। सिमिलरली फर क्रिएसन यसमा पनि त्यही नै हो है। यसमा हामीले पेरिटी अपरेट गरेको छौँ, यसमा कन्जुगेसन राख्नु पर्यो, यसमा यो राख्नु पर्यो अगाडिको जस्तै। हामीले अन्डर पेरिटी अपरेसन वी हेभ स्पाइनर्स फर बोथ एनिलेसन एन्ड क्रिएसन। ओके, अब यहाँनिर तपाईँलाई हेलिसिटी अपरेटर पनि थाहा छ, यसको यो म्याट्रिक्स फर्महरू थाहा छ, सबैलाई हामीले सिम्प्लिफाई गर्न सक्छौँ। र तपाईँलाई मोमेन्टमलाई गामा म्याट्रिक्सको फर्ममा लेख्ने कुराहरू पनि थाहा छ है। यसलाई हामीले गामा म्याट्रिक्सतिर लग्यौँ भने यसलाई पनि हामी यो फर्म दुईटै फर्मलाई नै गामातिर लग्न सक्छौँ। गामातिर लग्ने वर्कआउट गऱ्यौँ भने यसलाई हामी यसरी 4x4 म्याट्रिक्स त अभियसली हुन्छ गामा। यसरी हामीले under parity operation spinor associated with annihilation is simply gamma naught into spinor for the it only takes care the momentum को direction मात्रै opposite गर्ने भयो र अरु पार्ट चाहिँ gamma naught भएर आउने। So this is homework. Okay, त्यस्तै यतातिर पनि हामीले यसलाई गामातिर लग्यौं भने माइनस अगाडि आउँछ,
यसको मतलब हामीले जुन फिल्ड अपरेटर जुन छ फिल्ड अपरेटरको स्पाइनरलाई त्यहाँनिर एनिलेसनको लागि बाइ स्पाइनर छ क्रिएसनको लागि छ त्यसलाई हामीले फिल्ड अपरेटरमा पेरिटी अपरेसन युनिटरी पेरिटी अपरेसन गर्दाखेरि दिने कुराहरू यो दुईटा युज गरेर लेख्न सक्ने भयो ओके सो दिस इज इन द सेम पेज ओके यो अगाडिकै कुरा फेरि कन्टिन्यू गर्नको लागि यो कपी गरेको जस्तो हो if you apply this relation to the bispinor of Dirac particle having mass and momentum both, you get UP goes to gamma naught UP अघि हामीले जुन गरेका थियौँ अगाडिको स्लाइडमा लेखेका थियौँ you can write it directly but you should know how it comes र यसरी यो आउने चाहिँ न्युमेरिकलमा पनि छ न्युमेरिकलको सेटमा पनि छ यो हामीले गर्नै पर्ने हुन्छ एउटा छ अर्को पनि सिमिलरली so this is for another spinor okay so substituting this in field operator अगाडिको फिल्ड अपरेटरमा हामीले खाली अगाडिको टर्मको लागि क्रिएसन र एनिलेसन अपरेटरको लागि मात्रै हामीले फेज टर्म इन्ट्रोड्युस गरेर त्यसलाई पेरिटी अपरेसन गरेका थियौँ है अब यो पार्टलाई पनि गर्नुपर्ने हो स्पाइनरले गर्दाखेरि यो हुँदो रहेछ यसरी जाँदो रहेछ त्यो so this takes care not only second term also the third term the simple छ यहाँ हामीले माइनस आइपी लाई हामीले कन्जुगेसन गर्नु के अरे रिफ्लेक्सनमा ल्याउनु पर्यो त्यस्तै यक्सको लागि हामीले सम्झिनु पर्यो स्पेशल इन्भर्सन छ यहाँ टाइमको एरो चाहिँ इन्ट्याक्ट भएर गएको छ सबैमा यो पेरिटी अपरेसनमा द्याट्स वाइ इट इज अर्थोक्रोनस ओके सो इट गोज टु यो पोर्सन चाहिँ एनिलेसनको लागि भएको हुनाले गामा नट आयो यतातिर क्रिएसनको लागि भएर बिचमा माइनस हुनुभयो माइनस गामा नट ओके एन्ड द लास्ट टर्म इज सिम्पल यसरी हामीले युनिटरी पेरिटी अपरेटरले अपरेसन गरेर फिल्ड अपरेटरलाई यहाँनिर भएको जति कम्पोनेन्टहरू छ त्यो कम्पोनेन्टमा भएको स्पेसियल पार्टहरू जुन छ त्यसलाई हामीले इन्भर्सन गर्नु पर्यो ओके अब यति त गरियो अब यति गर्दा हामीलाई चाहिने चाहिँ के हो भने पेरिटी कन्जर्भ हुनको लागि त इन अर्डर टु प्रुभ पेरिटी ट्रान्सफर्मेसन अफ दिस काइन्ड यहाँ हेरौँ गामा नट चाहिँ कमन भएर आउँछ बिचमा माइनस भएको छ यहाँ एनए र एनबी भनेर फेज फ्याक्टर यहाँ फरक फ्याक्टरहरू छ है यसरी गएको छ अब यहाँ अभियसली त्यही अनुसारले वेबको नेचर पनि चेन्ज भएको छ इन अर्डर टु प्रुभ पेरिटी ट्रान्सफर्मेसन अफ दिस काइन्ड कमन फ्याक्टरलाई हामीले बाहिर निकाल्नु पर्यो बाहिर निकाल्दाखेरि के कुरा चाहिने कमन फ्याक्टर कुन कमन फ्याक्टरले के कुरा एड्रेस गर्छ के बोल्छ त्यो कन्डिसनमा पेरिटी कन्जर्भ हुन्छ डिस्क्रिट सिमेट्री चाहिँ फिल्डमा पनि इन्ट्याक्ट हुन्छ ओके र हामीले गराउनु पर्ने कुरा चाहिँ यो पार्ट यो वेभ फंक्सन जुन छ यो यसलाई एकैचोटि मैले वेभ फंक्सनको फर्ममा लेखेँ टी वेभ फंक्सनमा यो स्पेसियल इन्भर्सन त हुनु पर्यो है यो यता जानु पर्यो त्यसको लागि यहाँनिर टर्म गामा नट त कमन भएर आउँछ एनए र एनबी छ यहाँ स्टार पनि छ त्यसले कुन कन्डिसन यो एनए र एनबी को रिलेसन के हुनुपर्छ भनेर यो हुनको लागि दिस इज द कन्डिसन सो टु ह्याभ दिस कन्डिसन you need to make NB conjugate equals to minus NA. यो हुनु पर्यो फेज फ्याक्टर यसरी एड्रेस हुनु पर्यो र इन्ट्रेस्टिङली यहाँ हामीले अपरेट गर्दियौं सपोज NA ले अपरेट गर्दियौं भने र यो पनि अप्लाई गर्दियौं NA ले अपरेट गर्दियौं भने NA NB equals to minus NA conjugate यस्तो खालको हुँदो रहेछ र हामीलाई के थाहा छ भने पेरिटी आइगन भ्यालु कि त +1 हुन्छ कि -1 हुन्छ र हामीले सुरुमा प्लसबाट स्टार्ट गरेको छौं यतातिर माइनसमा गएको छौं भने obviously यसले -1 दिनुपर्ने हुन्छ र these two are the conditions under which we can achieve this we can achieve this means discrete symmetry regarding the parity has been accommodated in the field theory okay so in this way field operator can be transformed under parity operation ओके र यति मात्रै होइन अरु पनि धेरै वर्कआउटहरु गर्न सकिन्छ it would be extremely important to know how the various Dirac field bilinears transform under parity यो फर्म जसले स्केलर दिन्छ यो फर्म जसले भेक्टर दिन्छ यो फर्म टेन्सरको लागि हो
यो फर्म हामीलाई थाहा छ यो स्युडो भेक्टरको लागि हो यसले स्युडो स्केलर दिन्छ र यिनीहरूमा पेरिटी अपरेटर युनिटरी पेरिटी अपरेटर अप्लाई गर्दा अथवा अपरेसन गर्दा पेरिटी अपरेसन गर्दाखेरि रिजल्ट के आउँछ त्यो पनि हामी क्याल्कुलेट वर्कआउट गर्न सक्छौँ है म लास्ट स्लाइडमा यसको रिजल्ट के आउँछ आइगन भ्यालु के आउँछ त्यो लेख्छु सो दिस इज योर एक्सरसाइज भनेर राखिया छ तर अहिलेसम्म हामीले न्युमेरिकलको लिस्टमा यो इन्क्लुड गरेका छैनौँ एउटा मात्रै यो इन्क्लुड गरेका छौँ है यिनीहरू इन्क्लुड गरेका छैन ओके नाउ मुभ्स टु टाइम रिभर्सल सिमेट्री अब टाइम रिभर्सललाई केयर गरौँ टाइम रिभर्सल हामीलाई थाहा छ टाइम चेन्ज हुन्छ इन्टरचेन्जिङ फरवर्ड एन्ड ब्याकवर्ड लाइट कोन्स लाइट कोनै माथिबाट तल आउने जस्तो भयो सो दिस मिन्स द्याट टाइम रिभर्सल युनिटरी अपरेटर टी सेन्स this is operator this send ap to minus ap momentum त चेन्ज हुने भइहाल्यो यसरी of course also the bp पनि लिएको छ भने चेन्ज हुन्छ and this to this times some constraint matrix okay some in addition to reversing the momenta त रिभर्स यसले गर्ने भयो t should also flip the spin अब लाइट कुनै माथिबाट तल आइसकेपछि नि अघिको हामीले जुन पेरिटीमा चाहिने स्पिन चाहिँ इन्ट्याक्ट हुन्थ्यो यहाँ स्पिन इन्ट्याक्ट हुँदैन टाइम रिभर्सल सिमेट्रीमा यस्तो खालको छ भने यो यसरी जान्छ त हामीले मोमेन्टमलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ साथसाथै हामीले यो स्पिनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ ओके सो दिस मिन्स if you have this form this operator then you should change both p and s both त्यस्तै अर्को स्टेट यस्तै छ भने दुईटै चेन्ज हुने भयो है सो सिमिलर टु द एबभ डिरेक्ट स्पाइनर यु एन्ड भी अब यो त अपरेटर क्रिएसन एनिलेसन अपरेटर चेन्ज हुँदाखेरि त स्पिन पनि चेन्ज हुने भयो है त्यस्तै डिरेक्ट स्पाइनर अघि हामीले वर्कआउट गरेका थियौँ नि यहाँ पनि वर्कआउट गर्नुपर्ने हुन्छ यु र भी अन्डर टाइम रिभर्सल सिमेट्री कसरी चेन्ज हुन्छ त्यो वर्कआउट मैले यहाँनिर डाइरेक्ट लेखेँ त्यो वर्कआउट भनेको यो स्पिन सपोज अप स्पिन हुँदाखेरि एउटा स्पाइनरको केसको लागि भयो यो अभियसली यो कन्जुगेसनमा जान्छ यसको भ्यालु अघि हाम्रो गामा नट आएको थियो एनिलेसनको केसमा क्रिएसनको केसमा यसमा पनि हामीले एउटा एनिलेसनको लागि हो अर्को क्रिएसनको लागि हो बाई एक्सपोनेन्ट एम्प्लिट्युड यसमा चाहिँ गामा 1 गामा 3 माइनस गामा 1 गामा 3 फ्याक्टर आउँछ त्यसले बल्ल चाहिँ यो स्पिनलाई पनि चेन्ज गराउँछ र यसलाई पनि चेन्ज गराउँछ यसलाई त चेन्ज गराउनै पर्यो स्पिन पनि चेन्ज हुने रहेछ यसमा ओके so you should remember this you can also do it the field operator for fermions अहिलेको जस्तै त्यही फिल्ड अपरेटर लिने अब यसमा टाइम रिभर्सल सिमेट्री अप्लाई गर्यो भने the action of t on the fermionic field is this one यसलाई पनि चेन्ज गर्नु पर्यो यसलाई पनि चेन्ज गर्नु पर्यो यो पार्टलाई वेभको पार्टलाई एक्सपोनेन्शियल पार्ट त दुईटै केसमा उस्तै हो तर हामीले सम्झिनु पर्छ स्पिन पार्ट पनि छ भने त्यो पनि चेन्ज हुन्छ यसमा substituting 11 12 and 13 you have this form means you have changed this annihilation operator both spin and momentum and for the spinor you need to change यहाँ पनि दुईटै स्पिन र मोमेन्टम चेन्ज गर्नुपर्ने भयो र स्पाइनरहरू चेन्ज गर्दा यो चाहिँ त्यही नै भयो ओके यसलाई हामीले यसरी माथि लेखिदिँदा हुन्छ माइनस पी को ठाउँमा okay so this is the common term gamma 1 gamma 3 you can take it out okay so finally we get this form यसमा चाहिँ हाम्रो कन्डिसन चाहिँ यही नै कन्डिसन हुन्छ माइनस गामा 1 गामा 3 लिएर जान्छ यता र यसले स्पिनलाई पनि रिभर्स गर्छ लाइटको डिरेक्सनलाई पनि चेन्ज गर्छ okay so this is our required time reversal transformation law for the fermionic field so discrete symmetry regarding the time reversal can be achieved with the help of gamma matrices
we need to transform through these product of matrices. Finally, let's go to the charge conjugation. Charge conjugation मा जाँदा अघिको जस्तै the last of three discrete symmetries is the particle antiparticle symmetry. Charge conjugation is conventionally defined to take a fermion with a given spin orientation. With a given spin orientation, the given नै जे छ त्यही नै राखेर हामीले कन्जुगेट गर्नु पर्यो चार्जलाई अथवा जेनरेटरलाई. Therefore, the C operator changes the particle to its antiparticle. Particle antiparticle जाने भयो चार्ज कन्जुगेसन भएपछि without changing the spin orientation mathematically. चार्ज कन्जुगेसनले स्पिन ओरिएन्टेसनलाई नहेरिकन स्पिन ओरिएन्टेसन पनि हुन सक्छ, तर हामीले यहाँले स्पिन ओरिएन्टेसन नभएर चार्ज कन्जुगेसन मात्रै गराएको केस हामीले लिएको छ. स्पिन ओरिएन्टेसन हुने बित्तिकै हामीले टाइम रिभर्सल पनि त्यहाँ एक्ट भएको छ भन्ने बुझिन्छ. त्यसो हुँदाखेरि यो प्रोपर र अक्टोक्रोनस तिर नपरिकन इम्प्रोपर र नन अक्टोक्रोनस तिर पर्दिन्छ, त्यो ग्रुपमा पर्छ. ओके, चार्ज कन्जुगेट गरायो भने obviously momentum will remain change, चार्ज मात्रै कन्जुगेट भएको हो. हामीले स्पिन पनि त्यही खालको गिवन स्पिन ओरिएन्टेसन लिएको छौँ, त्यही नै राख्यौँ है कि दुईटै त्यही भयो. So further, due to particle antiparticle interchange under C operation, Dirac spinor changes too. अब particle antiparticle मा गयो क्रिएसन भएका एनिलेसन भएका पार्टिकल एन्टिपार्टिकल, त्यसैले हामीले यो स्पाइनरमा भएको स्पाइनर USP को कन्जुगेसन चार्ज कन्जुगेसन गर्यौं भने त्यो स्पाइनर चाहिँ अर्कोको स्पाइनरमा जान्छ, कन्जुगेट हुन्छ है. यो कन्जुगेसन कसरी हुन्छ भन्दा यो -i gamma square ले हुन्छ. This is also you can write it directly because it's not given. यो लिटरेचरमा चाहिँ यो भेटिन्छ. You can do it using Writer's book. Writer's book मा footnotes हरु छ. So this is very simple form. Gamma square is identity. Gamma square जुन फर्ममा भए पनि, तर यहाँ हेरौं यो US U छ, U स्पाइनर चाहिँ V स्पाइनर तिर गयो. सो कन्जुगेसन भनेको फेरि U स्पाइनर तिर आउँछ है. So the conditions under which we can achieve this symmetry, charge conjugation symmetry, through this factor. एउटामा हामीले गामा नोट पायौं, अर्कोमा हामीले -gamma1 gamma3 लेख्यौं, अर्को थर्डमा हामीले -i gamma square लेख्यौं. Okay, so substituting this in fermionic field operator, this is your fermionic field operator. यसमा यिनीहरुको ठाउँमा अघि हामीले गरेको जस्तै -i gamma square कमन फ्याक्टर भयो. यसले यहाँ u लाई लिएर गयो, v मा लिएर गयो, कन्जुगेसन लेख्न सक्छौं हामीले. यो भनेको यही नै भयो. ओके, त्यस्तै यसलाई हामीले सिम्प्लिफाई गर्यो भने obviously अर्को बाँकी रहेको टर्म भनेको psi x नै आउँछ. psi x means यसमा स्पेसियल इन्भर्सनहरु छैन, यो प्रोपर पनि हो, अक्टोक्रोनस पनि हो है. त्यसैले this belongs to Lorentz group, restricted Lorentz group. So charge conjugation symmetry, you know this, यो conjugation लाई हामीले ड्यागर को ट्रान्सपोज लेख्न सक्छौं. त्यस्तै ड्यागर लेखिसकेपछि हामी यसलाई गामा म्याट्रिक्सको फर्ममा हामीलाई थाहा छ यो कन्जुगेसन भनेर लेख्न सक्छौं. यो psi conjugation gamma naught is this dagger. हामीले अगाडि नै यो डिस्कस गरेको थियौं. सो यो गामा स्क्वायरलाई यता राखिदियौं भने यो फर्म यसको ट्रान्सपोज फर्म हो, किनभने यसको ट्रान्सपोज सेम नै त्यही नै हुन्छ, यसलाई भित्र इन्सर्ट गर्दा हुन्छ है. चार्ज कन्जुगेसनको लागि हामीले गर्नुपर्ने अपरेसन चाहिँ यस्तो टाइपको हुन्छ. यसको मतलब यो कन्जुगेट भएर आयो. वेभ फंक्सन अथवा भनौं वेभ फंक्सन नभनौं field operator for fermions. So this is required transformation law under charge conjugation operator C on the fermionic field, this psi x. Okay. अब यहाँनिर यो एउटा टेबल म राखिरहेको छु है. यो इन्ट्रेस्टेडहरुले यो वर्कआउट केही कुरा वर्कआउट गर्दा हुन्छ. हामीले त अहिले सिम्पल सीसी राख्यौं, पीपी राख्यौं, टीटी राख्यौं, यसरी राखेर हेरेका हौं. खास गरी स्पाइनर
मा चेन्जेस के आउँछ त्यो गर्दाखेरि हामीले डिरेक इक्वेसनको सल्युसनहरू लिएको हौँ जुन पेज नम्बर 45 भनेर लेख्यौँ नि त्यही पेज नम्बर 45 46 47 मा भएका रिलेसन्सहरू युज गरेर हामीले पेरिटी बाहेक चार्ज कन्जुगेसन र टाइम अपरेटर टाइम रिभर्सल सिमेट्री अपरेटर युनिटरी अपरेटर त्यो राखेर जुन गामा 1 गामा 3 र गामा स्क्वायर फ्याक्टर जुन निकाल्यौँ नि त्यही बुकबाट नै स्टेप्स युज गरेर क्याल्कुलेट गर्न सकिन्छ त्यति मात्रै यहाँ गऱ्यौँ तर स्पाइनरहरू जति पनि छ नि हाम्रो यो बाइलिनियरहरू यो सबै बाइलिनियरमा यिनीहरू अपरेट गर्दाखेरि पेरिटी अपरेसन चार्ज टाइम रिभर्सल चार्ज कन्जुगेसन र तीनटै सिपिटी अपरेट गर्दाखेरि आइगन भ्यालु कस्तो कस्तो आउँछ भनेर यो टेबलमा यो मैले बुककै टेबल कपी गरेर राखेँ दिस इज भेरी इम्पोर्टेन्ट extremely important for particle physics. यी बाइलिनियरहरूले फर फिल्ड फर QFT एज वेल अब हेरौँ यसले सबैमा +1 दिँदो रहेछ आइगन भ्यालु यो स्केलर हो +1 दिँदो रहेछ अब यहाँनिर यो गामा 5 हो गामा 5 भनेपछि यो स्युडो स्केलर हुन्छ स्युडो स्केलरले यो दुईटामा +-1 यसरी चाहिँ यसको मिनिङ के हो इट्स interesting when you apply it to particular cases यो अब भेक्टर हो यो भेक्टर यसरी जाँदो रहेछ त्यस्तै अरूहरू तपाईँलाई थाहा छ यो डेल न्यू पनि यहाँ राखिएको छ त्यो अपरेटर बनाउँदाखेरि चाहिने कुरा हो यहाँनिर सी र सिपिटीमा हामीले चार्ज कन्जुगेसन र तिनटै अपरेसन्सहरू कन्सिक्युटली चार्ज पेरिटी र टीलाई यसरी यो अर्डरमा अपरेट गर्यो भने यसले यो डिफ्रेन्ट टाइपको बाइलिनियरहरूमा दिने आइगन भ्यालुजहरू चाहिँ +1 +1 -1 -1 +1 यस्तो खालको दिँदो रहेछ -1 so and also the last workout this is very simple I will मसँग स्लाइडमा कतातिर गरेको छ वर्कआउट गरेको छ नेक्स्ट टाइम म यो गर्छु यो दुईटा स्लाइडमा कम्प्लिट हुन्छ डिरेक्ट लेग्रान्ज सो द्याट डिरेक्ट Lagrangian is invariant under CTP transformations direct Lagrangian is this one so that this Lagrangian is invariant under discrete symmetries concerning charge, direction of time, spatial inversion, and so on. Okay, यति वर्कआउट यो एउटा वर्कआउट गर्ने र अगाडिको जुन 45 पेजमा भएको कुरालाई रिकल गर्ने त्यहाँ हेर्ने त्यो पर्टिकुलर त्यहाँनिर डेराइभै गरेर यहाँनिर लेख्नु पर्दैन तर फ्री पार्टिकल सल्युसन यो पेस्किनको बुकको अनुसारले गर भनेर त्यहाँनिर ल्याङ्ग्वेजमा पेस्किनको बुक त अभियसली लेख्दैन यो मेथडबाट गर भनेर दियो भने चाहिँ यतातिरबाट पनि फ्री पार्टिकल सल्युसन निकाल्नुपर्ने हुन्छ यो मेनी बडिजको लागि हुन्छ मेनी पार्टिकलको लागि हुन्छ सिङ्गल पार्टिकलको लागि हामीले अगाडि गरेकै छौँ अल्टिमेट रिलेसन्सहरू चाहिँ सेम आउँछ ओके सो नेक्स्ट टाइम लास्ट क्लास हामी गर्छौँ यो पाथ इन्टेग्रल फर्मुलेसनमा path integral formulation. Okay. वेडनेसडे नै गर्छौँ बिहान नै गर्छौँ 8 बजे 9 बजे यस्तै म इन्फर्म गर्छु वेडनेसडे क्लास छैन ओके र आज हामीले गरेको डिस्कस इम्पोर्टेन्ट छ अगाडिको कुरा पनि इम्पोर्टेन्ट छ यसको डिटेल्सहरू बिचमा गर्नुस् भनेर होमवर्क भनेको कुराहरू गर्ने होमवर्क गरिदियो भने के हुन्छ भने पछि इक्जाममा धेरै कुराहरू धेरै स्टेप्सहरू हामीले सम्झिनु पर्ने हुँदैन र यसमा त्यति खासै बिर्सिने खालको स्टेप्सहरू त छैन है त तीनटा कुरालाई बुकले चाहिँ के गरिदिएको छ भने पेस्किनको बुकले एउटा एउटा गरेर ल्याएको छ पहिले सुरुमा अपरेटरलाई गर्यो त्यसपछि स्पाइनरलाई गर्यो वेबलाई त उसले मेन्सनै गर्दैन एकचोटि गरेर राखेको हुन्छ तर तपाईँहरूले त्यसरी नगरेर मैले बुकको जस्तो यहाँ देखाएँ त्यसरी नगरेर एकैचोटि गरे पनि हुन्छ डिस्क्रिप्सन अगाडि दियो तिनटैको केसको दियो पेरिटीको लागि गर्दाखेरि पनि डिस्क्रिप्सन चाहिँ त दिनुपर्छ मोमेन्टम चेन्ज नहुने कुरा त्यो कुराहरू चाहिँ क्ल्यारिटी हुनुपर्छ टाइम रिभर्समा दुईटै कुरा चेन्ज हुन्छ चार्ज कन्जुगेसनमा दुईटै चेन्ज हुँदैन त्यहाँ चार्जलाई कन्जुगेट गराउनु पर्ने भयो भनेको स्पाइनर चेन्ज हुनुपर्ने भयो क्रिएसनबाट एनिलेसनको स्पाइनरमा जानुपर्ने भयो एनिलेसनबाट क्रिएसनको आउनुपर्ने भयो है टाइम रिभर्समा चाहिँ दुईटै चेन्ज हुन्छ त्यसको लागि फ्याक्टर चाहिँ जुन हामीले अघि लेख्यौँ मात्रै -Γ1 Γ3
त्यो निकाल्न वर्कआउट गर्नु होला। आज मैले यति मात्रै राखेँ। ओके, अब लास्ट क्लासमै पछाडि यो धेरै लामो छैन, आधा घण्टा सकिन्छ। त्यस पछाडि म न्युमेरिकल लिस्टहरू यहाँनिर राख्छु अनि त्यसपछि म सजेस्ट पनि गर्छु सबै न्युमेरिकलहरूमा कुन कुन न्युमेरिकल हो अगाडि पछाडि 15-20 मिनट जस्तो सबै होल सेक्सनको भनेको सेकेन्ड क्वान्टाइजेसनको पनि सबैको न्युमेरिकल कलेक्ट गरेर एकै ठाउँमा राखेको न्युमेरिकल पनि र क्वेसन्सहरू पनि जुन क्वेसन्स चाहिँ अलि मिक्स टाइपको क्वेसन्सहरू अथवा पनि स्ट्रेट क्वेसन्सहरू पनि जुन हामीले अलरेडी क्लासमा डिस्कस गरेका क्वेसन्सहरू पनि सबै कुरा कम्पाइल गरेर राखेको छ, त्यो डिस्कस गर्छु। ओके,